काठमाडौँबाट पोखराको लागि उडान भरेको यति एयरको विमान पोखरामा दुर्घटनामा सबै सवार 72 जनाको मृत्यु भएको आशंका। पोखरा विमान दुर्घटनाको अपडेट। 31 जनाको शव निकालियो। खोजमा फँसेका शव निकाल्ने प्रयास जारी। हालसम्म 64 जनाको शव फेला। जहाज दुर्घटनापछि पोखराका सबै उडान स्थगित। घटनास्थलबाट शवहरू निकाल्ने क्रम जारी। पोखरा विमान दुर्घटना जाँचबुझ आयोग गठन गर्न सरकारको निर्देशन। सोमबार भोलि सार्वजनिक बिदा दिने सरकारको घोषणा। आन्तरिक उडानका सबै विमानको प्राविधिक परीक्षण गर्न नेपाल सरकारको निर्देशन। गण्डकी अस्पतालका निर्देशक भन्छन्, हामी तैनात छौँ, जीवित कोही पनि ल्याइएको छैन। यति एयरलाइन्सले दियो विमान दुर्घटनाको आधिकारिक जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने पोखरा जाने कार्यक्रम भयो स्थगित। माघे सङ्क्रान्तिको रौनक बीच शोकमा डुब्यो देश। दुर्घटनाग्रस्त विमानमा 53 जना नेपाली सहित 15 जना विदेशी सवार। पोखरा विमान दुर्घटनाप्रति देउबा र केपी शर्मा ओलीले गरे दुःख व्यक्त। पोखरा विमान दुर्घटनामा नेपालको आन्तरिक हवाई सेवामा सबैभन्दा ठूलो क्षति भएको अनुमान। यति एयरलाइन्सको टिकट रद्द गरेका पशुपति शर्माले भन्छन्, ग्रहले जोगायो। पोखरामा विमान दुर्घटना उद्धारका लागि हेलिकप्टर परिचालन। पोखरा विमान दुर्घटनामा चिनिया राजदूत छेनद्वारा दुःख व्यक्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा नजाने, गृहमन्त्रीले भने उद्धार कार्य प्रभावित होला भनेर नजाने निर्णय गर्यो। यतिको विमान दुर्घटना ट्रामा सेन्टरमा कार्यरत 2 जना डाक्टरका परिवार पनि परेको खुलासा। र विमानस्थल प्रमुख भन्छन्, ल्यान्डिङ क्लियरेन्स लिइसकेको विमान कसरी सेतीको खोजमा खस्न पुग्यो, यो अचम्मै भयो। दाहिने घुम्नुपर्ने जहाज आकाशमै देब्रे कोल्टिएको थियो। विमान दुर्घटनाबाट मृत्यु भएको शोकमा भोलि सरकारले सार्वजनिक बिदा दिँदै विमान दुर्घटनाको अपडेट। निकै डरलाग्दो दुर्घटनास्थलबाट 3 जनाको जीवितै उद्धार गरिएको खुलासा। क्याप्टेन कमल केसी सहित चालक दलका 4 जना सदस्य अझै फेला परेनन्। त्रिभुवन विमानस्थलको कन्ट्रोल रुममै पुगेर गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपडेट हेर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, सबैभन्दा पहिला त काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान आइतबार 10:55 पोखरामा निकै ठुलो दुःखद दुर्घटनामा परेको छ। दर्शक महानुभावहरू, दुर्घटनामा मृत्यु हुने सबैप्रति हाम्रो टिमबाट सबैलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान आइतबार 10:55 पोखरामा दुर्घटनामा परेको छ। N9 NNC ATR 72 वायुयान पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीचमा रहेको सेती किनारामा दुर्घटना परेको यति एयरलाइन्सले जानकारी दिएको छ। विमानस्थलमा संख्या 68 यात्रु र चालक दलका 4 जना सदस्य रहेका थिए। हालसम्म दुर्घटनाको कारण पत्ता लाग्न सकेको छैन। मौसम र विमानस्थलको कारण भन्दा पनि विमानको ककपिटमा आएको खराबीका कारण दुर्घटना भएको हुन सक्ने प्राविधिक टोलीले जानकारी दिएको छ। कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले विमान दुर्घटनास्थलमा आगो नियन्त्रण गर्ने प्रयास भइरहेको बताएका छन्। उनले नेपालसँग कुराकानी गर्दै दुर्घटनाग्रस्त विमानबाट 36 जनाको शव निकालिएको र हालसम्म 64 जनाको शव फेला परेको जानकारी प्राप्त भएको छ। अन्यको खोजी भएको छ। दर्शकबिन, उनले विमानमा सवार भएका धेरैजसोलाई जीवित उद्धार गर्ने सम्भावना न्यून रहेको बताएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीसहित 3वटै नेपालका सुरक्षाकर्मी उद्धारमा परिचालन गरिएको हो। उनले घटनाको कारण अहिलेसम्म पत्ता नलागेको बताउँदै मौसम सफा रहेको तर विमानमा पुरानो विमानस्थलबाट नयाँ बस्दै गर्दा दुर्घटना भएको प्रारम्भिक अनुसन्धान गरिएको उनको भनाइरहेको छ। उक्त विमानमा 15 जना विदेशी सहित 68 जना सवार यात्रु रहेका थिए। 4 सदस्य चालक दल रहेका थिए भने सेती नदीको खोजमा दुर्घटनास्थल रहेको शव निकाल्न र घाइतेहरूको उद्धारमा कठिन भइरहेको उनले बताएका छन्।
दर्शकबिन डेमो उडान गरेको जहाज नै दुर्घटनामा परेको खुलासा भएको छ। पोखरामा दुर्घटनामा भएको यति एयरलाइन्सको जहाज केही दिन अघि मात्रै पोखराकै अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो उडान गरेको जहाज रहेको पाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका बेला काठमाडौँबाट N9 ANC ATR 72 को जहाज डेमो उडान गरेको थियो। सोही जहाज आइतबार अर्थात् आज बिहान दुर्घटनामा परेको हो। अवतरण गर्ने क्रममा पोखराको पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीच रहेको सेती किनारमा दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच पोखरामा विमान दुर्घटनाको अपडेटमा यति बेला 64 जनाको शव फेला परेको खबर प्राप्त भएको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको उद्धार कार्य अझै जारी रहेको छ। जिल्ला प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी उपरीक्षक SP अजय केसीका अनुसार अहिलेसम्म 30 जनाको शव अस्पताल पुर्याइएको बताइएको छ। स्वेतीको खोर्सीमा भएको दुर्घटनाको कारण उद्धार कार्यमा केही कठिनाई भएको केसीले जानकारी दिएका छन्। हामीले उद्धार जारी नै राखेका छौं। अहिलेसम्म 30 जनाको शव अस्पताल पुर्याएका छौं। थप 34 जनाको शव खोजमा देखिएको छ। खोज 300 मिटर तल भएका कारण शव निकाल्न अप्ठ्यारो भएको छ, SP केसीले बताएका छन्। तर नागरिक उड्डयन प्राधिकरणले भने 29 जनाको मृत्यु भएको पुष्टि गरेको छ। प्राधिकरणले 2:30 बजेपछि अपडेट दिएको छैन भने काठमाडौँबाट 68 यात्रु र चालक दलका सदस्य सहित 72 जना बोकेर पोखरा उडेको विमान आइतबार बिहान पोखरा स्थित सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आइतबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा आयोग गठन गरिएको बताइएको छ। आयोगलाई 45 दिनभित्र प्रतिवेदन पेश गर्न समय समेत र निर्देशन समेत दिएको बताइएको छ। आयोगका सदस्य हवाई विज्ञ नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीप प्रकाश बास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयक इन्जिनियर एकराज जङ थापा र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सचिव बुद्धिसागर लामिछानेलाई सदस्य सचिव तोकिएको बताइएको छ। त्यस्तै मन्त्री परिषद बैठकले भोलि सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। विमान दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक बिदा दिने निर्णय गरेको पौडेलले जानकारी दिएका छन्। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भएको बताइएको हो। दर्शकबिन यसैबीच यति एयरलाइन्सले विमान दुर्घटनाको आधिकारिक बल्लक दिएको छ। आइतबार पोखरामा दुर्घटना परेको यति एयरलाइन्सको विमान अन्तिम पटक सेती खोज भन्ने स्थानमा सम्पर्कमा रहेको कम्पनीले जानकारी दिएको छ। एयरलाइन्सले विज्ञप्ति जारी गर्दै विमान आइतबार बिहान काठमाडौँबाट पोखराको लागि 10:32 बजे उडेको र अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको जानकारी दिएको छ। विमानमा चालक दलका 4 जना सदस्य सहित 68 जना यात्रु सवार रहेको बताएको छ। यात्रु मध्ये 37 जना पुरुष, 25 जना महिला, 3 जना बच्चा, 3 जना शिशु रहेको जनाइएको छ। विमानमा भएका मध्ये 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन र 2 जना कोरियन, अर्जेन्टिनी, अस्ट्रेलिया, आइसिरी र फ्रान्सेली 1-1 जना रहेको बताइएको छ। दुर्घटना स्थलमा नेपाली सेना, सशस्त्र प्रहरी बल तथा नेपाल प्रहरीको टोलीको उद्धार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले पोखरामा आइतबार भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै उद्धार कार्य तीव्र गर्न सरकारसँग आग्रह गरेका छन्। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, काठमाडौँबाट पोखराका लागि आज बिहान 10:30 बजे उडेको चालक दलका 4 जना सदस्य सहित 68 यात्रु सवार रहेको यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिक दुर्घटना भएको घटनाप्रति नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवाले गहिरो दुःख व्यक्त गर्नुभएको छ। साथै सभापति श्री शेरबहादुर देउवाले सबै संयन्त्रलाई परिचालन गरी उद्धार कार्यलाई तीव्रता पार्न सरकार लगायत सम्बन्ध पक्षसँग आग्रह गर्नुभएको बताइएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्घटनाको खबरले आफू अत्यन्त दुखी भएको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, काठमाडौँबाट 68 जना सवार लिएर पोखरा उडेको यति एयरलाइन्सको
NASC ATR 72 जहाज आज बिहान पोखरा त्रासदायीपूर्ण दुर्घटनामा परेका खबरले अत्यन्त दुखी छु। दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति सबैप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु, केपी शर्मा ओलीले भनेका छन्। दुर्घटनाको प्रभावकारी उद्धारका लागि सरकारसँग आग्रह गरेको समेत केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित मन्त्रीहरू पोखरा जाने कार्यक्रम स्थगित भएको छ। यति एयरलाइन्सको विमान दुर्घटना भएपछि बसेको मन्त्री परिषदको बैठकमा जाने भन्ने भए पनि अन्तिममा आएर त्यहाँ नजाने निर्णय भएको उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बताएका छन्। आफूहरू जाँदा उद्धार प्रभावित हुन सक्ने देखिएको जनाउँदै उनले फेसबुकमा लेखेका छन्। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै खोजी तथा उद्धार कार्यका लागि सबै सुरक्षा निकाय सहित सरकारी संयन्त्रहरू परिचालन गरिएको जानकारी गराउँदछु। दुर्घटना स्थलबाट केही शवहरू निकालिएका छन् भने थप उद्धारको कार्य जारी रहेको छ। यस अवस्थामा सम्माननीय प्रधानमन्त्री ज्यू त्यहाँ उद्धार कार्य झन प्रभावित होला भनेर हामीले त्यहाँको अहिले तत्कालका लागि नजाने निर्णय गरेको उनले बताएका हुन्। काठमाडौँबाट लिनुपर्ने निर्णय र उद्धार लगायतका कार्यकर्तामा कुनै पनि कसर बाँकी नरहेको गरी जुटिरहेको समेत उनले उल्लेख गरेका छन्।